आफन्त सबडा सचिव बोला न बाबु सचिवजी त खै अब काममा छु भनेर फोन बोला न हैन अहिले मिटिङ छ तिनीहरुको यो वडामा लगत संकलन गर्ने मिटिङ छ उहाँले कसरी बिहीबार पुग्छ भन्थ्यो त्यो चाहिँ कसैले विश्वास गरेर उहाँले पैसा दिन सक्नुहुन्छ नि त छिड्नेला आचार्यजी बिहान फोन गर्नुभएको थियो यस्तै हेर्नुहोस् आएँ है आउनु चाहिँ म अस्ति पनि आएको थिएँ तर अस्ति धेरै मान्छे हुनुहुन्थेन होइन अनि खानाको क्वालिटीमा के छ तपाईँहरूको केही गुनासो छ खाना ठिक छ हजुर तपाईँहरूलाई स्प्रे गरिदिने कुरा मात्रै त हो टोयलेटमा हामी सामग्रीहरू उपलब्ध गराइदिन्छौँ तपाईँहरूले आफै कानुन के बनाउनु पऱ्यो भने एकले अर्कालाई प्रत्येकचोटि आफै सफाइ गर्नु पऱ्यो त्यहाँ अब गर्दैनन् मान्छेहरू होइन ल हामी साधन उपलब्ध गराइदिन्छौँ साधन उपलब्ध गराइदिन्छौँ अब टोली अलग अलग बनाउनुहोस् एउटा टोली चाहिँ तल गर्ने एउटा टोली माथि गर्ने यसरी चाहिँ गराउनु पऱ्यो भाइ चाहिँ अस्ति धनगढी गयो होला हो नवीन ए दुःख पायो तिमीले तिमीले पनि दुःख पायो हामीले कम दुःख पायौँ ल अब हाम्रो यसो गरौँ शौचालय सफा गर्ने तपाईँहरूले पालै पालो एउटा बनाउनुहोस् होइन त्यो अहिले नै प्राप्त हुन्छ ल त्यही त हो फिनाइल फिनाइल र त्यो भोट्ने हुन्छ नि त्यसलाई भन्नु पर्यो फास्ट र छिटो भन्ने हुन्छ तिमीलाई त सन्तोष छ नि त्यही रासनमै पाइन्छ त नभए कसैकोमा हो फोन मलाई भन्नु होला नि म फोन गर्छु होला म तपाईँलाई मोतीपुरमा सब दिलाइदिन्छु उसको उहाँ हाम्रो यो पाउने कसको उहाँ हो एग्रोभेटमा होइन सभा हो के शौचालय सभा गर्ने किराणामा पाउँछ जानु न त्यो त्यो पाउनु भएन भने म मलाई भन्नु होला म दिलाइदिन्छु मेरो सब आम नगरवासीलाई भन्नुपर्ने के छ हो यस्तै हो मैले धेरैजनालाई भनेको छु विशेष त अब यो एउटा क्वारेन्टाइनको समस्या त छ उहाँहरूलाई दुःख छ होइन यो सँगसँगै अहिले भनेको धेरै दिनसम्म चाहिँ हुँदाखेरि मजदुर वर्ग विपन्न परिवारका मान्छेहरू आर्थिक रूपमा उहाँलाई ठुलो समस्या परेको छ आज मैले कार्यपालिकाको बैठक बसालेर केही राहतहरू को लागि निर्णय गरेको छु विशेष त हामी जनप्रतिनिधिहरू जति छौँ एक महिनाको जुन पारिश्रमिक पाउँथ्यौँ त्यो कोषमा राखेका छौँ कर्मचारी साथीभाइहरूले 5 दिनको राख्नु भएको छ र यो नगरपालिकाबाट 20 लाख रुपियाँ विभिन्न कोषबाट 20 लाख रुपियाँ राखेर हामीले 30 लाखको जतिको कोष तयार भइसकेको छ सामुदायिक वनका दाजुभाइहरूले आज 10 लाख जतिको योगदान गर्नुभएको छ र नेपालमा रहेका जति पनि दाजुभाइ छन् या विदेश रहनुभएको दाजुभाइहरू हुनुहुन्छ हामी यो वाणिज्य ब्याङ्कमा हामीले भर्खरै खाताको लागि निवेदन दिएका छौँ वाणिज्य ब्याङ्कले हामीले खाता उपलब्ध गराइसकेपछि सबैले आह्वान गर्नेछौँ त्यो कोषमा रकम जम्मा गरिदिनुहोस् यो क्वारेन्टाइनको त एउटा समस्या छ अर्को भनेको विपन्न परिवारहरू जुन उहाँहरू साँच्चै घरमा आगो नबोलेको अवस्था सुन्न आएको छ हामी वडा वडामा वडाका जनप्रतिनिधिहरू वडा अध्यक्ष सदस्यज्यूहरू राजनीतिक दलका साथीभाइहरू वडामा खटिनु भएको छ त्यसको लगत सङ्कलन गर्न साथ हामी 1-2 दिनमा नै राहत उपलब्ध गराउने हामीले निर्णय गरेका छौँ त्यस कुरामा बजेटको अभाव छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो कोषमा पैसा रकम जम्मा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु भनेपछि अक्षय कोष पनि निर्माण गर्ने आज चाहिँ सहमति राहत कोष चाहिँ भएको छ र वाणिज्य ब्याङ्कमा चाहिँ खाता खोलिने खाता नम्बर चाहिँ केही दिनमा आउँछ होला भोलि नै आउँछ जस्तो मेयर साहब अहिले धेरैले तपाईँलाई धन्यवाद पनि दिइरहनु भएको छ कतिको तपाईँले देशभरिको हेर्दाखेरि अब मेयरको हिसाबले पनि अन्य ठाउँका मेयरहरूको सक्रियता अथवा चाहिँ अन्य क्षेत्रमा तपाईँको नगरपालिकामा प्रत्येक वडामा चाहिँ क्वारेन्टाइन राख्नुभएको छ कतिको न्युजहरू पाइरहनु भएको छ देशव्यापी रूपमा मैले देखेँ त सम्भवतः नेपालको सुदूरपश्चिम प्रदेशको यो एउटा पहिलो ठाउँ होला जहाँ चाहिँ प्रत्येक नगरपालिकाको प्रत्येक वार्डको प्रत्येक विद्यालय
अथवा जुन ठाउँमा सर्छ त्यहाँ चाहिँ क्वारेन्टाइन बनाएको छ त्यो आम नागरिकले बुझ्नुपर्ने कुरा हो, तपाईँले चाहिँ कतिको बुझ्नु भएको छ यसबारेमा के फिडब्याक? यो हाम्रो नगरपालिकामा धेरै दाजुभाइहरू विशेष त इन्डिया विदेशमा उहाँहरू काम गर्नुहुन्छ र उहाँहरूको प्रतिनिधित्व अथवा उहाँहरू आउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा थियो र गाउँमा पनि शङ्कास्मक विराम उपलब्ध भएको अवस्थामा उहाँहरूलाई कहाँ राख्ने, त्यो राष्ट्रिय सङ्कट पर्न सक्छ, नगरपालिकालाई सङ्कट पर्न सक्छ भन्ने हाम्रो पूर्व तयारी होइन विपदको पूर्व तयारी हामीले गरेका हौँ। यसले आजसम्म 100 जनाभन्दा माथि अब त 150 जना पुग्यो होला भन्ने अनुमान छ, मैले हिजोसम्मको एउटा डाटा हो पुगेको अवस्था छ र उहाँहरूलाई अझ थप पनि आउन सक्छन् किनभने हामीले देखिरहेका छौँ विभिन्न नाकाहरूमा विभिन्न ठाउँहरूबाट यहाँ मजदुरी गर्ने जानुभएका कामको सिलसिलामा जानुभएका दाजुभाइहरू आउँदै हुनुहुन्छ यो नगरपालिकामा, उहाँहरूलाई क्वारेन्टाइनमा राखेर 14 दिनसम्म बसालेर सम्मानजनकका साथ उहाँहरूलाई पछि हामी घर पठाउने भन्ने हाम्रो सोच छ, त्यो आधारमा चाहिँ हामी लागेका छौँ र यो गर्दा धेरै चुनौती पनि छ। जस्तै हामीले स्वास्थ्य स्वयंसेवीका सेवकहरूलाई नियुक्ति गरेका छौँ, पूर्व हाम्रा कर्मचारीहरू जुन स्वास्थ्य कर्मचारीहरू हुनुहुन्छ उहाँलाई सेफ्टीको लागि मिटिङ छ तिनीहरूको यो वडामा लगत सङ्कलन गर्ने मिटिङ छ, उहाँले कसैलाई विश्वास गरेर उहाँले पैसा दिन सक्नुहुन्छ नि त आचार्यजी बिहान फोन गर्नुभएको थियो यस्तै हेर्नुहोस् आएँ है आउनु चाहिँ म अस्ति पनि आएको थिएँ तर अस्ति धेरै मान्छे हुनुहुन्थेन होइन अनि खानाको क्वालिटीमा के छ तपाईँहरूको केही गुनासो छ खाना ठिक छ हजुर तपाईँहरूलाई स्प्रे गरिदिने कुरा मात्रै त हो टोयलेटमा हामी सामग्रीहरू उपलब्ध गराइदिन्छौँ तपाईँहरूले आफै कानुन के बनाउनु पऱ्यो भने एकले अर्कालाई प्रत्येकचोटि आफै सफाई गर्नु पऱ्यो त्यहाँ अब गर्दैनन् मान्छेहरू होइन ल हामी साधन उपलब्ध गराइदिन्छौँ साधन उपलब्ध गराइदिन्छौँ अब टोली अलग अलग बनाउनुहोस् एउटा टोली चाहिँ तल गर्ने एउटा टोली माथि गर्ने यसरी चाहिँ गराउनु पऱ्यो भाइ चाहिँ अस्ति धनगढी गयो होला हो नवीन ए दुःख पायो तिमीले तिमीले पनि दुःख पायो हामीले कम दुःख पायौँ ल अब हाम्रो यसो गरौँ शौचालय सफा गर्ने तपाईँहरूले पालै पालो एउटा बनाउनुहोस् होइन त्यो अहिले नै प्राप्त हुन्छ ल त्यही त हो फिनाइल फिनाइल र त्यो भोट्ने हुन्छ नि त्यसलाई भन्नु पर्यो फास्ट र छिटो गर्ने हुन्छ तिमीलाई त सन्चो छ नि त्यही रासनमै पाइन्छ त नभए कसैकोमा हो फोन मलाई भन्नु होला नि म फोन गरिदिउँला म तपाईँलाई मोतीपुरमा सब दिलाइदिन्छु उसको वहाँ हाम्रो यो पाउने कसको वहाँ हो एग्रोभेटमा नानी सभा हो के शौचालय सभा गर्न किरानामा पाउँछ जानु न त्यहाँ त्यो पाउनु भएन भने म मलाई भन्नु होला म दिलाइदिन्छु मेरो सब आम नगरवासीलाई भन्नुपर्ने के छ यस्तै हो मैले धेरैजनालाई भनेको छु विशेष त अब यो एउटा क्वारेन्टाइनको समस्या त छ उहाँहरूलाई दुःख छ होइन यो सँगसँगै अहिले भनेको धेरै दिनसम्म चाहिँ हुँदाखेरि मजदुर वर्ग विपन्न परिवारका मान्छेहरू आर्थिक रूपमा उहाँलाई ठुलो समस्या परेको छ। आज मैले कार्यपालिकाको बैठक बसालेर के राहतहरू को लागि निर्णय गरेको छु विशेष त हामी जनप्रतिनिधिहरू जति छौँ एक महिनाको जुन पारिश्रमिक पाउँथ्यौँ त्यो कोषमा राखेका छौँ कर्मचारी साथीभाइहरूले 5 दिनको राख्नु भएको छ र यो नगरपालिकाबाट 20 लाख रुपियाँ विभिन्न कोषबाट 20 लाख रुपियाँ राखेर हामीले 30 लाखको जतिको कोष तयार भइसकेको छ। सामुदायिक वनका दाजुभाइहरूले आज 10 लाख जतिको योगदान गर्नुभएको छ र नेपालमा रहेका जति पनि दाजुभाइ छन् या विदेश रहनुभएका दाजुभाइहरू हुनुहुन्छ हामी यो